भित्रको मालहरू देखिरहेको छ। यसरी हाल्ने अनि यसरी मजाले मिक्स गर्ने है गाइस, तर यसरी अनि यसरी अनि यो खाएकोलाई ठेल्नको लागि चाहिँ अर्को मुलाले ठेल्ने। यो चाहिँ फर्सीको फुल इटिङ है, एकदम मिठो पकौडा। चटनी फर्मेन्टेड पिकल मुलाको घरमा होममेड। ल बाई बाई ल बाई बाई गाइस, आई एम ह्याभिङ है, सी यु।